आज हामीले चाहिँ यो 2900 मेसिन क्याननको फ्युजर हिटिङ युनिटको फ्युजर पेपर चेन्ज गर्ने कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौँ है। सबभन्दा पहिला हामीले यो बक्स पहिला ओपन गर्नु पर्यो। ओपन गर्नलाई कार्टिज छ भने कार्टिज पनि निकाल्नु पहिला। त्यस पछाडि कसैपट्टि यहाँ दुईवटा किला यहाँ किला हुन्छ, त्यो किला निकाल्नु पर्यो पहिला। निकालिसके पछाडि हामीले यो दुई भाग खोल्नु पर्ने हुन्छ। यो खोल्नलाई सबभन्दा पहिला तलपट्टि एउटा सानो एरो हुन्छ। यो एरोमा हामीले हामीसँग माइनस र प्लस चाहियो। माइनसले यसो गरेपछि यो निस्किन्छ। यहाँबाट हामीले यसरी माइनसले यसरी खोल्दै यसरी जान सकिन्छ। यसरी खोल्छौँ हामीले। यसरी दुवैपट्टिको निकालौँ। यसरी हामीले दुवै साइडको निकालिसके पछाडि हामीसँग एउटा कभर हुन्छ यतापट्टि, यो कभर पनि निकाल्छौँ। त्यस पछाडि हाम्रो कार्टिजको लक हो, यो चाहिँ यसलाई निकालौँ। यसमा एउटा नट लागेको हुन्छ यहाँ। निकालिसके पछाडि हामीले यसलाई पनि यसरी निकाल्छौँ। त्यस पछाडि हाम्रो हिटिङ युनिट सेक्सन यो हो। यसमा 3टा किला लागेको हुन्छ। सबभन्दा पहिला हामी तार खोलौँ। यसरी यो हाम्रो सबै हिटिङ युनिटको सेक्सन हो तारहरू। यसलाई यसरी हामीले जम्मै खोल्छौँ। खोलिसके पछाडि त्यस पछाडि हाम्रो एउटा किला यहाँ हुन्छ, दुईवटा किला यहाँ हुन्छ। यसरी किला निकालौँ। त्यस पछाडि हाम्रो यो हिटिङ सेक्सन पुरै सेक्सन बाहिर आउँछ। त्यस पछाडि हाम्रो यो कभर निकाल्नुपर्ने हुन्छ। यो कभर तल्लोपट्टि थिचेर तल्लो भाग थिचेर तल्लोपट्टि निकाल्न सकिन्छ। हाम्रो यो फ्युजर पेपर यहाँ छ। यो फ्युजर पेपरमा चाहिँ हाम्रो यो मेसिनमा चाहिँ प्रब्लम भनेको हिटिङ युनिटमा आइसकेपछि पेपर यहाँ आएर अड्किने यो फ्युजर पेपर हाम्रो घुमिरहेको छैन। यसलाई हामीले चेन्ज गर्छौँ। चेन्ज गर्नको लागि हामीसँग यो गियरपट्टिको होइन कि अर्को गियर नभएकोपट्टिको भागको हामीसँग यो स्प्रिङ छ। यहाँनिर यो स्प्रिङलाई हामीले निकाल्छौँ सबभन्दा पहिला। निकालिसके पछाडि यो खोल्नलाई अरू केही खोल्नु पर्दैन। यो एउटा मात्र लक हामीले यसरी बाहिर निकालिसकेपछि हामीसँग यो फ्युजर पेपर यसरी हामीले बाहिर निकाल्छौँ। यो फ्युजर पेपर हामीले प्रब्लम त छैन यो फ्युजर पेपर, त्यही पनि अब हामी अर्को चेन्ज गर्छौँ। फ्युजर पेपर हामीसँग बजारमा फ्युजर पेपर किन्न पाइन्छ। अब थरीको फ्युजर पेपरहरू पाइन्छ। फ्युजर पेपर छ। सबभन्दा पहिला यो चाहिँ न्यापकिनले सफा गर्नुपर्ने हुन्छ। सफा गर्नलाई पुरै सेक्सनहरू दुवैपट्टिको खोलेर सफा गर्दा नि हुन्छ। अहिले चाहिँ हामीले अलिक चाँडै गरिरहेको छौँ। यो जेल पनि हुन्छ, एउटा जेल हामीले किन्न पाइन्छ। यो जेलले चाहिँ यो पेपर राम्रोसँग घुमाउनलाई मद्दत गर्छ। लगाउनै पर्दैन।
हामीले यो अघि नै जसरी निकालेको छौँ त्यसरी नै यो फ्युजर पेपरको राख्नु पर्यो। फ्युजर पेपर राखिसके पछाडि यसको यो सबै कार्टेजको यो लकहरू हो, यसलाई पनि हामीले टक्क राखेर जस्ताको तस्तै जसरी खोलेको थियौँ त्यसरी नै राखेपछि हामीले यसरी हुँदाखेरि यो घुम्नु पर्यो। त्यस पछाडि हामीले यो लक राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जसरी खोलेका छौँ त्यसरी नै ठ्याक्क पहिला यहाँ र यहाँ लक हुन्छ, त्यसको लक सिराइसके पछाडि हामीले ठ्याक्कै किरा लाउने ठाउँमा बस्छ। मसँग यो स्क्रु ड्राइभर चाहिँ अहिले म्याग्नेटवाला भयो भने काम गर्न सजिलो हुन्छ, मसँग चाहिँ म्याग्नेटवाला भएन। हामीले फ्युजर पेपर चेन्ज गरिसकेको छौँ। हामीले जस्ताको जस्तै रिइन्स्टल गरिदियो, गियरको साइडमा राखेर हामीले इन्स्टल गर्छौँ। तपाईँलाई म्याग्नेटवाला स्क्रु ड्राइभर भयो भने त धेरै सजिलो हुन्छ, यस्तो कुना काप्चामा स्क्रु लगाउनलाई सजिलो हुन्छ। त्यस पछाडि अब हाम्रो यो केबलहरू म्यानेज गर्नु पर्यो। केबलहरू म्यानेज गर्दाखेरि चाहिँ सकेसम्म बाहिर ननिस्किने हिसाबले म्यानेज गर्नुपर्ने हुन्छ। जहाँ जहाँबाट निकालेको छौँ हामीले त्यो केबलहरू त्यही नै राखौँ। केबल लगाइसके पछाडि हामीले जसरी जुन अर्डरमा हामीले यो एसेम्बल डिसएसेम्बल गरेका छौँ त्यसरी नै एसेम्बल गर्छौँ हामीले। लक लगाइसकेपछि हामीसँग कार्टेजको लक छ। यो जाम कार्टेज पेपरहरू जाम भयो भने कार्टेज बाहिर निकाल्नको लागि खोल्नको लागि सजिलो हुनुको लागि राखेको रकहरू छ नि। हामीले लगभग काम सकेका छौँ। त्यो पछाडिको कभर लगाइदिउँ। साइड कभर लगाऊ, अगाडिबाट प्रेस गरेर कार्टेज राखौँ। त्यस पछाडि पनि लगाइदिउँ। हामीले यो प्रिन्टरको फ्युजर पेपर चेन्ज गरिसकेको छौँ। अब हामीले यसको टेस्ट प्रिन्ट हेर्दैछौँ। यो जाम हुनु भएन। हामीले गरेको काम सफल भएको छ।